नेपाली बाइबल उत्पत्ति 1 अध्यायको 1 पददेखि 5 पदसम्म यस प्रकार रहेको छ। उत्पत्ति 1:1-5 1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 2 पृथ्वी रूपहीन र शून्य थियो र अथाह जलमाथि अन्धकार छाएको थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्नुहुन्थ्यो। 3 तब परमेश्वरले भन्नुभयो, उज्यालो होस्, र उज्यालो भयो। 4 अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो र त्यो राम्रो थियो। तब परमेश्वरले उज्यालोलाई अन्ध्यारोबाट छुट्याउनुभयो। 5 परमेश्वरले उज्यालोलाई दिन र अन्ध्यारोलाई रात भन्नुभयो। यसरी साँझ भयो र बिहान भयो, यो पहिलो दिन थियो। के तपाईलाई यो अध्यायको बाँकी पदहरू वा यसको अर्थ बुझ्न केही मद्दत चाहिन्छ?